सेवाने मेरो बुबु युट्युब च्यानलमा जोडिनु भएका सम्पूर्ण मित्रहरूलाई, आज फेरि म यसो जङ्गलतिर जाँदैछु र एउटा सानो यो फेरि तपाईँहरूलाई जङ्गलको ब्लग बनाएर तपाईँहरू समक्ष राख्ने एउटा फेरि पनि जमर्को कसेको छु। कस्तो हुन्छ तपाईँहरूले अवश्य कमेन्ट गरिदिनु होला। आज चाहिँ म त्यो सब्जीहरू खोज्नु होइन, रुखको जरा खोज्नु जान्दैछु। त्यो मैले म अलिकति ह्यान्डिक्राफ्टहरू पनि बनाउँछु, त्यो कारणले गर्दा मलाई अलिकति रुखको जराहरूको खाँचो परेको खण्डमा म जाँदैछु। मैले योभन्दा अघिको धेरै ब्लगहरूमा मैले बनाएको ह्यान्डिक्राफ्टहरूमा हालेको छु, तपाईँहरूले देख्नु सक्नुहुन्छ। भन्दै म यहाँ तपाईँहरूलाई अलिकति यो म माथि डाँडामा आएको छु। यो डाँडाबाट, यो जङ्गलको डाँडाबाट चाहिँ म हाम्रो गाउँहरूलाई यसो देखाउने, तपाईँहरूलाई देखाउँछु भनौँ न, यहाँको दृश्यहरू है। हाम्रो गाउँ यो पब्लिक नैतम भन्छ यो गाउँलाई, पारिपट्टि चाहिँ आसामलिन्जे हो। म तपाईँहरूलाई देखाउँछु है। अहिले चाहिँ हामी धेरै माथि आइपुगेको छौँ है। यो तलको देखिने चाहिँ तपाईँको यो गाउँलाई चाहिँ गेन्तोक गाउँ भन्छ। यो अझै उता देखिने चाहिँ पब्लिक स्कुल पनि अलिअलि देखिँदैछ। र यहाँदेखि उँभो चाहिँ तपाईँको अब फरेस्ट सुरु भयो है। यहाँदेखि उँभो चाहिँ अब सिक्किमको रिजर्भ फरेस्ट भनौँ न। हामी जाँदैछौँ अब। अहिले चाहिँ हामी जोतेन डाँडा आइपुग्यौँ है। यो भिडियो त मैले, यो जोतेन डाँडाको भिडियो त मैले पहिला पनि हालेको छु, तर उँधोबाट हाम्रो गाउँबाट आएपछि यहाँ निक्लिनै पर्छ। अन्त यही बाटो भएर आज चाहिँ हामी सामदोङ भन्ने जग्गा जाने विचारले हिँडेको, तर पानी पो आउला जस्तो छ। यो जङ्गलको बाटो आउँदा आउँदै होइन, बाटोमै च्याउ पनि पाइयो हो, कन्ने च्याउ। यो कन्ने च्याउ हेर्नुहोस् त। लु अभिजित टिप्न आऊ, यहाँ हाम्रो भाइले टिप्दैछ है। कम्ती ठुल्ठुलो होइन छ त, आम्मा लौ उचा टिस्ने हो। ए देखाउनु त यता कन्ने च्याउ भन्छ है यसलाई, अलिकति यता देखाइदिनु कन्ने च्याउ। आम्मा ए त्यो टिपुङ त साह्रै राम्रो भयो त। यो चाहिँ कन्ने च्याउ हो। यो अब किरा अलिक लागेको रहेछ। यो किरा लागेको चाहिँ अब पोइजन हुँदैन, यो किरा लागेको चाहिँ। अब किरा नलागेको च्याउ चाहिँ पोइजन हुन्छ, यसमा चाहिँ अब बुझ्नु पऱ्यो। अहिले चाहिँ हामी माथि मिरिकको त्यो डोबाटोमा बसिरहेको छौँ। यहाँ आउँदा आउँदै हामीले अब जरो पनि पायो, एउटा यो भइगयो हो। अर्को म देखाउँदैछु तपाईँहरूलाई यहाँ। ए यहाँ अब यो घरमा लगेर बनाउनु पर्छ यसलाई, र यो बनाएको म पक्का पनि हजुरहरूलाई देखाउनेछु हो। अब हाम्रो यहाँ छोरा र भाइ पनि थाकेर बसिरहेको छ। यता चाहिँ मेरो छोरा हो, उता चाहिँ रन्जित भाइ, हाम्रो अभिजित भाइ हो। अभिजित अभिजित हो, भुले नि त अन्त। हो त्यो स्प्राइट चाहिँ खाइदिउँ न अलिकति, तिर्खा पनि लाग्यो पुरा। अहिले चाहिँ हामी बिसाइरहेको छौँ, अब एकछिन बिसाएर चाहिँ जाउँ है। साह्रै थाक्यो नि त हौ। नेउलहरू चराहरू कराइरहेको छ। यहाँबाट अब हामी उकालै जाँदैछौँ। यो खरनी घारी हो है। आम्मामा यहाँ पो रहेछ रुखको जरा त, कम्ती ठुलो होइन। ओ केटा यो बोक्नु सक्दैन, यो रुखको ठुलो जरा कहाँ गयो, अगाडि हिँडि गएछ नि। यो चाहिँ आँखले उन्यो भन्छ यसलाई। हाम्रो यो वन जङ्गलमा त झन्नै 30-40 किसिमको चाहिँ अब उन्यु नै पाउँछ भनौँ न। मुनाले खाने उसको चारो भनौँ न, यो चाहिँ मुनाले खान्छ यो निङ्ग्रो चाहिँ, यो उन्यु चाहिँ। र हामी अब यो बाटै बाटो तेर्सो लाग्ने, त्यहाँदेखि ओह्रालो जान्छौँ हामी। अब यहाँबाट तेर्सै तेर्सो जाँदैछौँ। अरे यो ब्याग र
जरो राखेर फेरि कता गयो केटाहरू, छिटा भाइ। ए यो पो खोज्नु थाल्छ निङ्ग्रो, खोइ कति पायो। आमामा आज त सब्जी होइन जरो लानुपर्छ हेर रुखको। लेखाली निङ्ग्रो, लेखाली निङ्ग्रो, अब सब्जी अलिअलि लैजाउँ के गर्नु। आइ त गयो जङ्गल, यो निङ्ग्रो घारी है तपाईँको, यो मिठे निङ्ग्रो हो। यो निङ्ग्रो चाहिँ दबाई पनि हुन्छ प्रायः, अब लेकको निङ्ग्रो हो यो। पोहोर देखिने चाहिँ यो मिरिकको गोठ है। हामी अहिले मिरिकमा आइपुग्यौँ, अब त्यहाँ खाजा खाएर जानुपर्छ ल। मिरिक गोठ है यो, खाजा निकालौँ हो, खाएर जानुपर्छ। अब यो ढुङ्गामाथि बसेर खाजा खाँदैछौँ। यो हाम्रो भाइले पनि खाँदैछ हो, एक भाइ चाहिँ पानी थाप्नु पर गइरहेको छ। भयो, कम्ती कम्ती लिएन पानी, हुन्छ पानी त मैला पो होला है त्यहाँको त। चाहिँ हामी खाजा खाएर मिरिकदेखि जाँदैछौँ है सामदुङतिर। पानी पनि आउनु आँट्यो, पुरा गडङगुडुङ गर्नु थाल्यो हो। आज पनि पानीले चाहिँ चुट्ने रहिसक्यो हो। हामी सामदुङ झरिसक्यौँ, अब चाहिँ फर्किँदैछौँ। अलिक सामदुङको तपाईँहरूलाई म देखाउने विचार थियो, पुरा पानी पर्नु थाल्यो कि, अब चाहिँ हामी फर्किँदैछौँ। नजानु पर्यो उता मैदानपट्टि चाहिँ, यहीँ जङ्गल यो बिच बाटोबाटै हामी चाहिँ अब घरतिर जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ अगाडि लागिसक्यो, कुद्दैछौ। हामी बाटोमा हिँड्दैछौँ, पुरा पानी आउनु थाल्यो। यो यहाँको जग्गाहरू हो, अलिकति म तपाईँलाई देखाइहाल्छु। यो अति सुन्दर छ। हस् त आजलाई यो ब्लगलाई म यही राख्न चाहन्छु। पानी परेर पुरा जङ्गलबाट असिनो र पानीले साह्रै कुट्यो आज पनि, र तपाईँहरूदेखि आज म बिदा हुन चाहन्छु। यो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई पनि यसो कमेन्ट गरिदिनुहोस् है। म बोल्नै नसक्यो भयो नि त जाडोले। हाम्रो भाइहरू पनि भिजेर बसिरहेछ, पानी परिरहेछ। यो त चेन्थाङ भन्ने जग्गा हो, र आजलाई चाहिँ यो ब्लगलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।